सरकारले वैदेशिक रोजगारका समस्या तत्काल समाधान हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आइतबार सिंहदरबार स्थित मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गरेका हुन्। कल सेन्टरमा सेवाग्राहीको गुनासो तत्काल सुनवाई गर्नको लागि 1141 अर्थात् 1660015000005 निशुल्क टेलिफोनको व्यवस्था गरिएको छ भने कल सेन्टर @fib.gov.np इमेलको पनि व्यवस्था गरिएको छ। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढंगले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नुपरेको मन्त्री श्रेष्ठले बताए। उनले कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाएका छन्। मन्त्री श्रेष्ठले करिब 1 महिना यता भिजिट भिजामा गएकाहरूलाई बिचौलियाहरूले ठगी गरी विभिन्न देशमा अलपत्र पारेपछि ती समस्या तत्काल सम्बोधन हुने गरी काम गर्न पनि कल सेन्टरको आवश्यकता महसुस गरिएको स्पष्ट पारे। नेपाल सरकारको गृह मन्त्रालयमा गृहमन्त्रीज्यूको अध्यक्षतामा हामी एउटा मिटिङ बसिसकेपछि त्यहाँ एउटा कार्यदल गठन गरेर अहिले त्यो कार्यदलले पनि साँच्चै यो वैदेशिक रोजगारका समस्याहरू के हुन्, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर सिङ्गो नेपाल सरकार लागिरहेको बेलामा प्रत्यक्ष रूपमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घन्टा कम्तीमा पनि सिफ्ट गरेर 24 घन्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी। उक्त अवसरमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएकाहरूबाट ठगी गरिएको असुल गरिएको रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई अपिल गरेका छन्। उनले त्यस काममा सहयोगी भूमिका निर्वाह गर्न सञ्चार माध्यमहरूलाई पनि पटक पटक आग्रह गरे। जे जसरी लैजानु भएको भए पनि तपाईँहरू एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन, झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु, सिङ्गो मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले आफूले चाहिने लगेका चाहिने भनौँ विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिने फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु। 6 जना कर्मचारीहरूले सो कल सेन्टरबाट 24 घन्टा सेवा दिनेछन्। मन्त्रालयका सचिव एक नारायण अर्यालले वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो सुनवाई गरी तत्काल समाधान गर्नको लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गरे। उनले सो कल सेन्टरले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृतिलाई न्यूनीकरण गर्दै लैजाने विश्वास समेत व्यक्त गरे। वैदेशिक रोजगारलाई अलि व्यवस्थित गर्नको लागि पीडित पक्षहरू विशेष गरी जो पीडित छ वैदेशिक रोजगारीको सिलसिलामा पीडितहरू हुनुहुन्छ उहाँहरूको कुराहरू स्वदेश मात्रै होइन विदेशमा गएर विभिन्न फिर्महरूका परेकाहरूको गुनासोहरूलाई सुन्ने सङ्कलन गर्ने र त्यो गुनासोलाई नेपाल प्रहरी हाम्रो प्रहरी अनुसन्धान त्यसपछि आएर चाहिँ विभिन्न अध्यागमन र श्रम मन्त्रालय अथवा हाम्रो एम्बेसीहरू जहाँ विदेशहरूमा चाहिँ हाम्रो एम्बेसी नियोगहरू छ त्यो नियोगहरू समक्ष चाहिँ पुर्याउने र ती समस्याहरूलाई समाधान गर्ने। सो कल सेन्टरमा वैदेशिक रोजगारमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गर्ने व्यवस्था गरिएको छ।